दलीय हिसाबले पनि साथीहरूको उपस्थिति होस् त्यहाँ, अब सबैजना पुग्दैन र जतिजना दुई तिनजनाको उपलब्ध भएको हुन्छ त्योबाट त्यही अनुसारले लैजानु पर्ने पनि हुन्छ, त्यसले अब कतिपय अप्ठ्याराहरू हुन्छ। त्यसले गर्दाखेरि यो अब हामीले जिल्ला भ्रमणमा कतिपय साथीहरूले मधेसका साथीहरू पहाड नदेख्ने राख्नु भएको छ, त्यस्तो साथीहरूलाई पनि हामीले चाहिँ जस्तै एक नम्बरकै कुरा गर्ने भने तापलेजुङ को चाहिँ लास्ट पोइन्ट हो त्यो, त्यस्तो ठाउँहरूमा जाँदाखेरि या कुनै प्रदेशहरूको भ्रमण गर्दाखेरि विषयवस्तुमा जानकारी पनि राख्ने तर कम्तीमा पनि त्यो ठाउँमा पुग्न चाहने साथीहरूको उपस्थित पनि होस्।